हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई एकदम सजिलो तरिकाले यसरी मुङ र चनाको सालड बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ काँचो यस्तो सानो खाले आँप लिएको छु। यो आँपलाई मैले सानो पिस बनाएर काट्ने छु र यहाँ मैले यसरी 100 ग्राम पनिरलाई पनि मसिनो टुक्रा बनाएर राखेको छु र यहाँ मैले रातभरि भिजाएर राखेको लगभग 1 कप मुङ र चना मिक्स गरेर राखेको छु। मुङ अलि बढी छ र यसरी रातभरि भिजाएर राखेर त्यो दिनको पानी फालेर भोलिपल्ट ड्राई नै राखेर यसरी एक दिन छोड्नाले यतिको उम्रिन्छ, तपाईले देख्न सक्नुहुन्छ। र यहाँ मैले हरियो धनिया लिएँ र अघिको आँपलाई यसरी मसिनो बनाएर काटेँ। यो अघिको 100 ग्राम पनिर हो। त्यसपछि मैले यहाँ आधा कप जति मुङफली भुटेर राखेको छु। यो टमाटर र यो पियाजलाई काटेर राखेँ र मैले यो बिरे नुन लिएको छु। त्यसपछि यहाँ चाट मसला पनि लिएको छु र यो भुटेर पिनेर राखेको जिराको धुलो हो। अब हामीले यहाँ मिक्स गर्न जाँदैछौँ र मैले यो अघि मसिनो बनाएर काटेर राखेको पियाज, टमाटर र अघि सबै देखाएको कुराहरूलाई यहाँ राख्न जाँदैछु। मुङफलीलाई चाहिँ मैले पहिले अलिअलि भुटेर राखेको छु। तपाईले पनिर छैन भने पनिर नराख्दा पनि हुन्छ। र यो काँचो काटेर राखेको आँप पनि मैले राखिदिएँ र यो हरियो धनिया पनि राखेँ र यो स्वादअनुसार बिरे नुन पनि राखेँ र यो जिराको धुलो अघि भुटेर पिनेर राखेको जिराको धुलो हो र यहाँ मैले चाट मसला पनि राखेँ 1 सानो चम्चा। र हामीले अब यसलाई केही पनि गर्नु पर्दैन, यसलाई राम्रोसँग मिक्स गरौँ एकदमै सजिलो बनाउनको लागि र एकदमै मिठो हुन्छ। यो सालड यसरी बनाएर ट्राई गर्नु होला। मैले अलिकति यसमा कागतीको रस पनि राखेको छु र यसरी बनाएर मिक्स गर्नु होला र आफ्नो साथीभाइहरूसँग बनाएर सेयर गर्नु होला। बनाउनको लागि पनि एकदमै सजिलो, खाँदा पनि एकदमै मिठो हुन्छ यो। र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, साथ र सहयोग गर्दै गर्नु होला र कमेन्ट पनि गर्न नबिर्सिनु होला। थ्यांक यू फर वाचिङ।